सो गाइज रियलमी 8 सिरिजको बारेमा त हजुरहरूलाई थाहा नै छ, यसको बारेमा धेरै भनिराख्नु चाहिँ पर्दैन। तर रियलमी 8 चाहिँ हाम्रो नेपाली बजारमा यही हप्ताभित्र लन्च हुने चाहिँ न्युजहरू आएको थियो, तर लकडाउनको कारणले र गभर्मेन्टको केही इस्युको कारणले चाहिँ पोस्टपेन्ड भएको छ, अलिकति ढिला हुने भएको छ लन्च। जहाँसम्म मलाई लाग्छ जुनको पहिलो हप्ता या दोस्रो हप्तासम्ममा चाहिँ हाम्रो नेपाली बजारमा रियलमी 8 चाहिँ देख्न मिल्दैछ। ओभरअलमा फोन एकदमै भवाल रहेको छ, सुपर एमोलेड डिस्प्ले देख्न सकिन्छ, प्रोसेसर पनि एकदमै भवालको रहेको छ, जो मिडियाटेकको हेलियो G95 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो 12 नैनोमिटर फेब्रिकेसन टेक्नोलोजीमा चाहिँ बनेको छ, गेमिङका लागि एकदमै राम्रो मान्न सकिन्छ। 64 मेगापिक्सलको क्वाइट क्यामेरा सेटअप देख्न सकिन्छ, 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा जो सेल्फी क्यामेरा देख्न सकिन्छ, इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न सकिन्छ, जो एकदमै कमालको कुरा हो यो प्राइस सेगमेन्टमा। र ब्याट्रीको कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न सकिन्छ, 30 वाटको फास्ट चार्जर, USB टाइप सी पोर्ट देख्न सकिन्छ। र ऱ्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X ऱ्याम र UFX 2.1 को स्टोरेज देख्न सकिन्छ। भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ इन्डियन बजारमा चाहिँ 3 वटा भेरिएन्टमा चाहिँ देख्न मिलेको थियो, जो 4GB+128GB, 6GB+128GB र 8GB+128GB स्टोरेजका साथ चाहिँ देख्न मिलेको थियो। र प्राइजिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा जो यसको बेस भेरिएन्टको चाहिँ 27,000 चाहिँ देख्न सकिने चाहिँ रहेको छ, एउटा एक्सपेक्टेड प्राइस मात्रै रहेको छ। अब हाम्रो नेपाली बजारमा चाहिँ कुन कुन भेरिएन्टवाला लन्च हुन्छ र के कति प्राइसमा लन्च हुन्छ त्यो त लन्च पछि नै कन्फर्म हुन्छ, जुन बेला लन्च हुन्छ त्यो बेलामा चाहिँ हामी अर्को भिडियोमा पनि यसको बारेमा डिस्कस गर्नेछौँ। र हजुरहरू भने रियलमी 8 लिएर कति एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइससम्म चाहिँ देख्न सकिन्छ जस्तो चाहिँ हजुरहरूलाई लागिरहेको छ त्यो भने कमेन्ट गर्नुहोला, र भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरेर तल पनि देख्न सक्नुहुन्छ रातो बटन, त्यसपछि च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि गर्नुहोला, ताकि म जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।